Sangye chedan soge chanam la chancho bardo dani keso che dagi jinso gibe sanam dola pinjira sangye duboro sho sangye chedan soge chanam la chancho bardo dani keso dagi jinso gibe sanam gi dola pinjira sangye duboro sho sangye chedan soge chanam la chancho bardo dani keso Dagi jinso gibe sonam gi dola panjira sangye duboro yu simjan tamje dewa dan devi gidan dembra giro dungan dan dungan gi gidan thora giro je dungan me ben dewa da mi thora giro je nyerin chada dan dawe tangyam nebo giro je panden zawe lama rimbo je dagi jura pembe de jula kadin shembe gone je son Kuson toge ngoto tsando so saji puji jushin mento dhamma hira lenshe ngide kempa di sangye shindo mende amruwa Dukun nando shindo jabra sho guru buddha bodhi sato sapari vara ratna mandala pujame Samundra saparana samaye o simjen namge sambada luye chata chita para chejon dhamma deva Cheke korolo korodu su सम्पूर्ण प्राणी वितार्थ कल्याण था सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मन चाहेको साथमा सद्धम्म त्यसमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा भगवानको सिद्धान्तमा चारवटा बुन्दाहरू अति महत्त्वपूर्ण कुरा छन् त्यसमध्ये जति पनि निर्माण गरिएका छन् अथवा प्राकृतिक हिसाबले निर्मित भएका छन् यी सबै संस्कार धर्महरू अनित्य छन् रे अनित्य छन् किनकि क्षण क्षणमा परिवर्तन भएर बदलिने स्वभावका छन् संसारमा संसारसँग सम्बन्धित जे जति पनि छन् अर्थात् क्लेश राग ऋष मोह लोभ लालच ईर्ष्या डाह जस्ता क्लेशसँग सम्बन्धित चाहे त्यो मानसिक स्तरको होस् चाहे त्यो भौतिक स्तरको होस् जति पनि छन् क्लेशसँग सम्बन्धित कुराहरू सबै पीडादायी छन् रे त्यहाँ सन्चो छैन पीडादायी छन् रे जति पनि विषय धर्महरू छन् चाहे त्यो सांसारिक होस् चाहे त्यो नैयायिक अर्थात् निर्माणको पक्षमा होस् जति पनि विषय धर्महरू छन् ती सबै अनात्मा छन् रे र निर्वाण शान्त छ रे यो चारवटा बुन्दा चाहिँ भगवानको सम्यक मार्गको महत्त्वपूर्ण सिद्धान्तका बुन्दाहरू भए र यसबाट हामीले के बुझिन्छ भन्दाखेरि चाहे त्यो मानव निर्मित होस् वा कसैबाट बनाएको होस् अथवा स्वतः प्रकृतिबाट बनेको होस् जति पनि बनेका छन् निर्मित भएका छन् सबै अनित्य छन् रे किन अनित्य छन् किनकि त्यो बनेको भएपछि त्यो अनित्य हुनै पर्छ किनकि नित्य भन्ने कुरा बनाउने भन्ने कुरा नित्यमा लागू हुँदैन बनेकोलाई नै अनित्य छ तपाईँ बस्ने घर तपाईले प्रयोग गर्ने चिजबिजहरू या प्रकृतिबाट बनेको पहाड हिमाल महासमुद्रहरू या हाम्रो कर्मबाट बनेको यो पञ्चखण्डहरू यी बनेका हुन् यी निर्मित भएका हुन् र जति पनि बनेका छन् सारा अनित्य छन् बदलिने स्वभावको छ बदलिन्छ यो कसरी क्षण क्षणमा बदलिन्छ
एकछिन पनि स्थिर नरहेर बदलिरहन्छ। कसरी? किनकि पहिलो क्षण जो दोस्रो क्षणमा पुग्नुभन्दा पहिला नै समाप्त हुन्छ। उदाहरणको लागि यदि कसैले पानी धेरै तताएर आगो बनाउँछु भन्ने सोच राख्दछ भने उसले पानी 100 डिग्री भन्दा माथि तातिसकेपछि त्यो पानी के हुन्छ? आगो बन्नुभन्दा पहिल्यै सुकिसकेको हुन्छ। त्यस्तै हरेक विषयवस्तुहरू पहिलो क्षण जो छ दोस्रो क्षणमा त्यो क्षण जो छ त्यसको दोस्रो क्षणमा पुग्नुभन्दा पहिला नै समाप्त हुन्छ, टोटली समाप्त हुन्छ। र यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि कुनै पनि विषयवस्तुहरू सार्न मिल्दैन, सार्न सम्भव छैन, सरेर जान सम्भव छैन। सर्ने भन्ने यो भाषा त लोक व्यवहारको लागि काम चलाउको हिसाबले मात्रै प्रयोग गरिएको हो। वास्तविकताको हिसाबले कुनै पनि चिजहरू सार्न वा सर्न सकिन्न। तिनै कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ, किनकि हाम्रो जीवन पनि बनेको हो। त्यसरी यो अनित्य छ। जुन चिज अनित्य छ पहिलो क्षणबाट दोस्रो क्षणमा त्यो पहिलो क्षणको कुरो सरेर पुग्न सक्दैन, किनकि त्यहाँ पुग्नुभन्दा पहिल्यै त्यो चिज नष्ट भइसकेको हुन्छ। किनकि त्यो जब त्यो बन्द छ त्यो बन्दाखेरि नि नष्ट हुने किसिमले बनिरहेको हुन्छ। जब त्यो हेतु प्रत्ययले बन्द छ बन्दाखेरि नै नष्ट हुने किसिमले बनिरहेको हुन्छ, न कि रहने हिसाबले। त्यसैले हाम्रो यो चोला पनि अनित्य छ, किनकि यो पनि बनेको हो। बनेकोले नै यो के हो त? अनित्य हो, क्षणिक हो, बदलिने स्वभावको हो। जब यो अनित्य हो भने, जब यो हाम्रो चोला अनित्य हो भने अब हामी यहाँबाट मरेर कहीँ सरेर जाने भन्ने कुरो पनि रहेन, किनकि अनित्य हो। अनित्य भइसकेपछि त त्यो क्षणिक हुनुपर्छ, क्षण क्षणमा बदलिने हुनुपर्छ। जुन चिज क्षण क्षणमा बदलिन्छ त्यो सरेर अर्को ठाउँमा जान सक्दैन। त्यो धारावाहिक रूपमा त बगिरहेको हुन्छ, एउटा सन्तान धारावाहिक रूपमा त बगिरहेको हुन्छ, श्रृङ्खलाबद्ध भएर बगिरहेको त हुन्छ। तर त्यही द्रव्य त्यही वस्तु त्यो अवस्थाबाट नबिग्रिकन नबदलिकन सरेर अर्को ठाउँमा जान सक्दैन अरे। त्यसैले यो कुराबाट हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ भगवानको सिद्धान्तमा हामीले जे जति हामीसँग अहिले छ, जे जति कर्म गरेका हुन्छौँ, गरेका छौँ, जे जति कर्म गरेका थियौँ, अहिले जुन कर्म पनि भइरहेको छ, जति पनि कुराहरू छन् यो यहीँ नै रहने हो। यहाँबाट उता जान सक्दैन, सरेर जान सक्दैन। तर एउटा कुरा हामीले ध्यान दिनुपर्छ कि जब हाम्रो चोला यो चोला अन्त भएर मरणको अवस्थामा पुग्छ त्यति बेला त्यसले यहाँनिर एउटा बिउ रोपेर जान्छ, एउटा बिउ रोपिदिन्छ। त्यो बिउले बिल्कुलै नयाँ बिरुवा अर्थात् नयाँ चोला पैदा गर्छ, उत्पन्न गर्छ। त्यस्तै हिसाबले अनि भावी चोला यसरी बन्दै जान्छ। तर सरेर गएको त केही पनि छैन, यहाँबाट सरेर जान्छ केही पनि छैन, किनकि यो अनित्य हो, किनकि यो बनेको हो, किनकि यो हेतु प्रत्ययबाट बनेको हो। त्यसकारण हरेक विषय वस्तुहरू हेतु प्रत्ययबाट बनेकोले नै यो अनित्य हो र क्षणिक हो। जो चिज क्षणिक अनित्य बदलिने स्वभावको छ त्यो एक ठाउँबाट त्यसलाई त्यो अवस्थालाई नत्याइकन सरेर अर्को ठाउँमा पुग्ने सम्भवै हुँदैन। जब त्यहाँ अर्को ठाउँमा पुग्ने काम हुन्छ त्यहाँ बदलाव आउनुपर्छ, त्यहाँ परिवर्तन हुनुपर्छ, तब न त्यो सम्भव छ। त्यसकारण बदलाव नआइकन त्यही चिज जस्तोको तस्तै सरेर अर्को ठाउँमा पुग्ने भन्ने चाहिँ भगवानको सिद्धान्तमा मानिँदैन।
तसर्थ द्विजेत मिताप जति पनि बनेका निर्मित भएका बनाइएका या प्रकृतिबाट बनेका जति पनि चिजबिजहरू छन् यी सबै अनित्य छन्। साक्ष्यथम जे दुङ्गलवा अरे क्लेश राग रिस मोह लोभ लाज ईर्ष्या डाह लगायतका क्लेशसँग सम्बन्ध राखेका जति पनि विषय धर्महरू छन् यी सबै पीडादायी छन् रे। यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि अहिले हामीले जुन सुख राम्रो समृद्धि भनेर हामीले जुन ठानिरहेका छौँ, जुन कुरा मानिरहेका छौँ, हाम्रो घर, हाम्रो मान सम्मान, हाम्रो परिवार, हाम्रा आफन्त, कुटुम्ब, लाभ, यश, कीर्ति, स्वास्थ्य, हृष्टपुष्ट जति पनि यो अहिले हामीले जुन राम्रो पक्षको रूपमा हामीले हेरिरहेका छौँ, यिनीहरू यदि क्लेशसँग सम्बन्धित भएका छन् भने यो अवश्य यसले हामीलाई पीडा दिँदै छर्छ। यदि क्लेशसँग सम्बन्ध छैन भने त अर्कै कुरो भयो, तर अधिकांश त क्लेशसँगै सम्बन्ध हुन्छ। क्लेशलाई नै अगाडि सारेर हामीले यी कुराहरू लाभ प्राप्त गरिरहेका हुन्छौँ। त्यसकारण क्लेशसँग सम्बन्ध, राग रिस मोह लगायत यस्ता क्लेशसँग सम्बन्ध राखेर प्राप्त भएको जति पनि चिजबिजहरू हामीसँग छ यो पीडादायी छ, यसमा सन्चो छैन। यसो थोरै समयको लागि सन्चो जस्तो लागे तापनि वास्तवमै सन्चो छैन। यता भगवान बुद्धले जान्नुहुन्छ, आर्य बुद्धिसत्व अरतले जान्नुहुन्छ यो सन्चो छैन रे। सन्चो नहुँदै पनि हामीले किन सन्चो फिल भइरहेछ त? हामीले त सन्चो जस्तो लागिरहेछ त। भोक लागेपछि खाना खायो भने सन्चो महसुस हुन्छ, जाडो हुँदाखेरि न्यानो लुगा लगाएपछि सन्चो महसुस हुन्छ, गर्मी हुँदाखेरि नुहायो भने सन्चो महसुस हुन्छ। यो किन भइरहेछ त भन्दाखेरि यो त यसको सच्चाइ त उदाहरणबाट मात्रै बुझ्न सकिन्छ। जस्तो आँखीको परेली हाम्रो हत्केलामा राख्यो भने बिजाएको हामीले महसुस गर्न सकिँदैन। बिजाएको त छ, तर महसुस गर्न सकिँदैन। यदि आँखीको परेला हत्केलामा राखेर नबिजुने हो भने त आँखाभित्र घुसाउँदाखेरि पनि नबिजुनु पर्ने थियो। आँखाभित्र त बिजाएको थाहा हुन्छ क्या, त्यसै हत्केलामा पनि बिजाएको छ तर महसुस गर्न सकिन्न। त्यस्तै अहिले हामीले जुन सुख समृद्धि एक किसिमको एउटा हामीले जुन एउटा चाहिँ महत्त्वपूर्ण दिएका छौँ नि त्यसतर्फ तिनीहरू पनि आँखीको परेर हत्केलामा राखे जस्तो मात्रै हो, बिजाएको छ, बिजाउँछ त्यहाँ। जब त्यो बिजाउने तत्त्व बढ्दै जान्छ तब हामीले महसुस गर्छौँ। जब त्यो आँखीको परेले आँखाभित्र पुग्छ तब हामीले बिजाएको महसुस गर्नेछौँ। तसर्थ जस्तो सुकै जे हो भने पनि यदि त्यो क्लेशसँग सम्बन्ध राखेको छ, राग रिस मोह जस्ता क्लेशसँग सम्बन्ध भएर आएको छ अथवा त्योसँग सम्बन्ध राखेको छ भने त्यो पीडादायी छ। त्यहाँ सन्चो हुँदैन, त्यहाँ पक्का सन्चो हुँदैन, त्यहाँ पुराका पुरा सन्चो हुँदैन भन्ने कुरा भयो। क्षेत्र दागमेपा यो फेरि भगवानको सम्यक दृष्टिसँग सम्बन्धित कुरा आयो। जति पनि विषय धर्महरू छन्, चाहे त्यो संसारिक होस् चाहे त्यो संसारबाट परको होस्, जति पनि विषय धर्महरू छन् यी सबै अनात्मा छन् रे, अनात्मा छन्। यहाँ अनात्मा भने यो भगवान बुद्धको मार्गमा एकदमै प्रयोग हुने शब्द हो यो अनात्मा। अब यसको अर्थ लगाउने तरिकामा धेरै कुराहरू आउँछन्। अनात्मा तर माध्यमिक दर्शनबाट हेर्ने हो भनेदेखि यसलाई दुई भाग लाएर प्रस्तुत गरिएको छ। एउटा पुद्गल अनात्मा, अर्को चाहिँ धर्म अनात्मा भनिन्छ। र हरेक विषय वस्तुमा चाहिँ यो अनात्मा लागू हुन्छ अरे।
आत्मा भन्ने चिज कहीँ पनि त्यस्तो होइन, हामीले सोचे जस्तो त्यस्तो छैन रे। हरेक विषयवस्तुहरू अनात्मा छन् रे। अनि निर्वाण परम सुख छ, यङ्गले दिए पनि शिवाओ अथवा देवाओ। निर्वाण शान्त छ वा परम सुख छ भन्न सकिन्छ। निर्वाण यस्तो अवस्था हो जुन अवस्था चित्त पुरा मुक्त भएको अवस्था अथवा सबै मैलबाट मुक्त भएको अवस्था हो। ती मैलहरू कहिले पनि नफर्किने गरेर होइन अस्ताएको अवस्था हो होइन। त्यो त्यहाँ किन शान्त छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तृष्णा हुँदैन। त्यो परिनिर्वाण र मृत्यु दुईटा कुराहरू छन् यहाँ। परिनिर्वाण हुनु एउटा कुरा भयो, मृत्यु हुनु अर्को कुरा भयो। मृत्यु त्यसलाई भनिन्छ जोसँग इच्छा आकांक्षा तृष्णाहरू जीवितै छन्। तृष्णाहरू जीवितै रहेर देहान्त हुने अवस्थालाई मृत्यु भनिन्छ। त तृष्णाबाट मुक्त भएर देहान्त हुने अवस्थालाई परिनिर्वाण भनिन्छ। त्यसलाई मृत्यु भनिँदैन। तृष्णालाई तृष्णा भनिन्छ, पालीमा तन्हा भनिन्छ, संस्कृतमा तृष्णा। तृष्णालाई साथमै राखेर यदि हाम्रो मृत्यु हुन्छ भने त्यो त पक्का मृत्यु हो, किनकि त्यसले फेरि जन्म दिन्छ, अर्को चोरा लिनुपर्ने हुन्छ। त्यसैले त्यो मृत्यु हो। तृष्णाबाट टोटली मुक्त भएर जसले देह त्याग्छ त्यो परिनिर्वाण हो। त्यसले फेरि भाव संसारमा अर्को चोरा लिनेवाला छैन। तसर्थ यो भगवानको सम्यक मार्गमा चारवटा सिद्धान्तका बुन्दाहरू हामीले प्रस्तुत गऱ्यौँ होइन। सबै बनेका निर्मित भएका कुराहरू अनित्य छन्। क्लेशसँग सम्बन्धित जति पनि छ त्यो सबै पीडादायी छन्। विषय धर्म जति पनि छन् अनात्मा छन् र निर्वाण शान्त छ। यो भगवानको महत्त्वपूर्ण सिद्धान्तका बुन्दाहरू हो यो। र अहिले हामी महायान सूत्र अलङ्कारलाई लिएर धम्म देशना गरिरहेका छौँ। महायान सूत्र अलङ्कारलाई लिएर र महायान सूत्र अलङ्कार यस्तो एउटा ग्रन्थ हो जुन ग्रन्थले चाहिँ महायानका सारा सूत्रहरूको चाहिँ व्याख्या गर्दछ। र महायानका जति पनि सूत्रहरू छन् यिनीहरूलाई दुई भागमा बाँडेको देखिन्छ। नितार्थ र न्यायार्थ सूत्र दुई भागमा बाँडेको देखिन्छ। नितार्थ सूत्र भनेको जस्तो प्रज्ञापारमिता सूत्रहरू भए जहाँ अत्याधिक रूपमा परमार्थ सत्यलाई बताएको हुन्छ। चार आर्य सत्य मध्ये निरोध सत्यलाई जोड दिएर त्यसमा बताएको हुन्छ भने अन्य लङ्का अवतार सूत्र, सन्धि निर्मोचन सूत्र लगायत यिनीहरू सूत्र चाहिँ विशेष गरेर न्यायार्थ मानिन्छ। किनकि त्यसले परमार्थ सत्यलाई अलि घुमाउरो पाराले बताएको देखिन्छ। र ती भगवान बुद्धका जुन सूत्रहरू छन् तिनीहरू दुवै नितार्थ र न्यायार्थ दुवै सूत्रको व्याख्यानको रूपमा चाहिँ यो महायान सूत्र अलङ्कार जुन बोधिसत्व मैत्रेयले रचना गर्नुभयो यो रहेको छ। ती दुवै सूत्रका व्याख्या हुने
त्यसकारण यो महायान सूत्र अलङ्कार चाहिँ धेरै महत्त्वपूर्ण ग्रन्थ रहेछ। म आशा गर्छु भविष्यमा यसलाई हामीले नेपाली भाषामा ल्याउने कोसिस गर्नेछौँ, अनुवाद गर्ने कोसिस गर्नेछौँ। यसको एउटा बृहत टीका पनि छ, स्थिरमतीले रचना गर्नुभएको। हाल आएर त्यो तेङ्गिरको एक ठेली नै हो त्यो। स्थिरमती आचार्य वसुबन्धुका शिष्य हुनुहुन्थ्यो उहाँ। आचार्य वसुबन्धुका महान शिष्यहरू 4 जना थिए। ती 4 जना आफ्ना गुरुभन्दा पनि गुरुधरीलाई जित्न सक्ने खालको त्यस्तो मानिन्थ्यो। जस्तो प्रमाण शास्त्रको कुरा गर्दाखेरि दिग्नाग आचार्य वसुबन्धु भन्दा पनि अगाडि बढेको देखिन्छ। जब हामी पारमिताको कुरा गर्छौँ भने विमुक्ति सेन आचार्य वसुबन्धु भन्दा पनि अगाडि बढेको देखिन्छ। त्यस्तै अहिले यो के अरे अभिधम्मको कुरामा स्थिरमती चाहिँ आचार्य वसुबन्धु भन्दा पनि अघि बढेको देखिन्छ। त्यस्तै होइन विनयमा गुणप्रभाव होला। यस्तो किसिमले आचार्य वसुबन्धु बौद्ध इतिहासमा महत्त्वपूर्ण व्यक्तिको रूपमा लिइन्छ। उहाँलाई एउटा यानमा मात्र होइन, श्रावक यान र महायान दुवैले स्वीकार गरेको व्यक्तिको रूपमा लिइन्छ। उहाँले श्रावक यानमा चाहिँ ठुलो योगदान दिनुभएको स्पष्ट छ। त्यसको प्रमाण त अब उहाँले रचना गरेको अभिधर्म कोश र त्यसको स्ववृत्ति नै हो। भने पछि आएर महायानमा आइसकेपछि महायानमा उहाँले चाहिँ 8 किसिमका प्रकरण शास्त्रहरूको रचना गर्नुभयो। त्यस हिसाबले पनि हामीले बुझ्न सकिन्छ उहाँ कतिको महान त हुनुहुने रहेछ। र अन्तिममा उहाँको जीवनकालमा उहाँ नेपाल आउनुभएको भन्ने कुरा मानिएको छ। नेपालको भने महाचैत्य स्वयम्भूको दर्शन गर्न आउनुभएको भन्ने कुरा मानिएको छ। र बाँकी जीवन उहाँले स्वयम्भूको सेवा गरेर बिताउनु भएको भन्ने कुरा पनि स्पष्ट छ। र अहिले स्वयम्भूको त्यो मोटर पार्क गर्ने अलि माथिपट्टि त्यहाँ एउटा वसुबन्धुको चैत्य स्तूप पनि त्यहाँ छ। त्यो उहाँको समाधि स्थल हो त्यो। त्यसैले अहिले यो महायान सूत्र अलङ्कार चाहिँ धेरै महत्त्वपूर्ण ग्रन्थ हो। यसको भाषाहरू अलिकति फरक छ। हाम्रो मानवले प्रयोग गर्ने भाषाभन्दा यसका भाषाहरू अलिकति शैली फरक देखिन्छ। जस्तो आचार्य नागार्जुनले रचना गरेको मूल प्रज्ञा लगायत ग्रन्थहरूको भाषा शैली र अब यी महायान सूत्र अलङ्कार भाषा शैली बिल्कुलै फरक देखिन्छ। यो कसरी फरक भएको भन्दाखेरि चाहिँ यो महायान सूत्र अलङ्कार चाहिँ मैत्रेय बुद्ध, भावी बुद्ध भनौँ न, मैत्रेय बोधिसत्वले रचना गरेको र उहाँको भाषा चाहिँ तुष्यिता देवभूमिमा बोल्ने भाषा प्रयोग भएको देखिन्छ। तुष्यिता देवभूमिमा, तुष्यिता देवलोकमा उहाँ अहिले त्यहीँ हुनुहुन्छ भनिन्छ। र तुष्यिता भुवनमा बोल्ने भाषाको शैली भएकोले हामीले अलिकति यहाँ अन्य ग्रन्थभन्दा यो ग्रन्थको भाषा शैलीमा अलिकति भिन्नता अवश्य पनि हामीलाई महसुस हुन्छ। किनकि ती देवताको भाषाहरू यसमा चाहिँ प्रयोग गरेको देखिन्छ। तसर्थ अहिले हामी 18औं अध्यायमा छौँ। 17औं अध्यायमा पारमिता र चत्वारे वस्तु सङ्ग्रहणीका कुरा देशना गरिसकेपछि अब 18औंमा चाहिँ पुण्यको भण्डार र ज्ञानको भण्डारलाई कसरी चाहिँ आयोजन गर्ने भन्ने कुरामा छ। त्यो कुरामा छौँ हामीहरू, होइन? पुण्य समरको भण्डार त्यसको लागि अनि हामीले पूजा अभ्यासकोदेखि लिएर यहाँ कुरा गर्दै आएका छौँ। र यो महायान सूत्र अलङ्कारले बताएको मार्गदर्शन जति पनि छ, यसलाई जब हामी अभ्यासमा उतार्छौँ, कसरी अभ्यासमा उतारिन्छ त भन्दाखेरि
लगभग 11औं शताब्दीतिरका भोटका महाविद्वान धर्मस्वामी शाक्य पण्डितले यसैलाई आधार मानेर एउटा ग्रन्थ लेख्नु भएको छ। त्यसको नाम हो मुनिमत प्रकाश। मुनिमत प्रकाश जुन अहिले नेपाली भाषामा अनुवाद भएर आइसकेको छ। मुनिमत प्रकाश नै हो यो महायान सूत्र अलङ्कारलाई कसरी अभ्यास गरिन्छ भन्ने उपदेश चाहिँ त्यसमा उल्लेख भएको छ। लगभग त्यसमा गोत्रबाट प्रारम्भ गरेर अन्तिममा बुद्धको सद्गुणसम्म पुर्याएर 10वटा बुन्दालाई प्रयोग गरेर अभ्यास गर्नुपर्छ भनेर चाहिँ धम्मस्वामी शाक्य पण्डितले चाहिँ उल्लेख गर्नु भएको छ। मुनिमत प्रकाश। मुनिमत प्रकाश त्यस्तो ग्रन्थ हो कि त्यो शाक्य पण्डितलाई जब उहाँलाई चाहिँ मङ्गोलका सम्राट गोदन खानले चीनमा आमन्त्रण गर्नुभयो, उहाँ चीनमा जानुभयो लिङ्चु भन्ने ठाउँमा। धेरै बाँकी उहाँको भनौँ वृद्ध अवस्थामै त्यसतर्फ लाग्नु भएको हो। बाँकी समय अधिकांश उहाँले त्यहीँ बिताउनु भएको मानिन्छ। त्यसपछि यता भोटपट्टिका विनयीजनहरूले अनि शाक्य पण्डितलाई पुनः भोटमै फर्किनु पर्यो, हामीलाई यहाँ धम्मदेशनाको आवश्यक छ, भगवानको सम्यक धम्मदेशना गर्ने तपाईँ जस्तो सक्षम व्यक्ति अरू को नै होला र पुनः भोटमै फर्किनु पर्यो भनेर बिन्ती गरेको कुराहरू छ। त्यो बिन्ती गरेको अवस्थामा अनि धम्मस्वामी शाक्य पण्डितले मेरो यो शरीर जिउँदो त्यहाँ आएको र जिउँदो त्यहाँ नआएको केही फरक पर्दैन, वास्तवमा म त्यहाँ आएर पनि भन्ने त यही कुरा हो, अथवा मैले लेखेर पठाएँ भने भन्ने कुरा त यही नै हो। त्यसकारण म तिमीहरूलाई एउटा चिठीको रूपमा यो मुनिमत प्रकाश भन्ने ग्रन्थ उहाँले लेखेर पठाउनु भएको रहेछ। र त्यो मुनिमत प्रकाशमा चाहिँ महायान सूत्र अलङ्कारको जुन यो धम्मदेशना जो छ, जब यसलाई अभ्यासमा उतारिन्छ त अभ्यास कसरी गरिन्छ भन्ने बारेमा स्पष्ट रूपमा बताइएको छ। यसको बारेमा धेरै वर्ष पहिला हाम्रा कल्याण मित्र, परम कल्याण मित्र खेन्चिन आपे रिम्बुसेबाट हामीले यसको धम्मदेशना हाम्रो धेरै नेपालीहरूले सुनिसकेका छौँ। मैले यो मुनिमत प्रकाशको धम्मदेशना महान उपाध्याय खेम्बु साङ्गे तेन्जिन हाल दलाई लामाको पनि गुरु हुनुहुन्छ, अहिले उहाँ हुनुहुन्न, विदेशिनु भएको छ। उहाँको मुखारबिन्दबाट मैले सुन्ने अवसर पाएँ र साथसाथै खेन रिम्बुचे कुङ्गा वंशु चौसारका खेन्बु उहाँबाट पनि सुन्ने अवसर पाएँ। र पछि म नेपाल फर्किसकेपछि परम कल्याण मित्र जो अन्तर्राष्ट्रिय बौद्ध प्रतिष्ठानको चाहिँ संस्थापक हुनुहुन्छ खेन्चेन आपे रिम्बुचे, उहाँ परम पूजनीय शाक्य ठिनी रिम्बुचे गुरुको गुरु पनि हुनुहुन्छ। उहाँ पनि अहिले हामी सामु हुनुहुन्न, विदेश हुनुभएको छ। र उहाँबाट चाहिँ नेपाली भाषामा अनुवाद गरेर अनि उहाँबाट चाहिँ हामीले यो धम्मदेशना सुन्ने अवसर पाइयो। त्यसकारण हामीले साँच्चीकै बोधिसत्व यानमा लाएर अभ्यास कसरी गरिन्छ त भन्दाखेरि अभ्यास गर्ने सारा विस्तृत कुराहरू चाहिँ यो महायान सूत्र अलङ्कार नै हो। अरूहरू पनि छन् तर यतिको विस्तृत चाहिँ अलि छैन अरूमा। यो महायान सूत्र अलङ्कार धेरै राम्रो ग्रन्थ, धेरै हामी जस्तो सामान्य व्यक्तिहरूले र सिकारु व्यक्तिहरूले र मन्दमती भएको व्यक्तिहरूले अभ्यास गर्नलाई यसले धेरै मद्दत दिनेछ। त्यसैले हामीले यसपालि जसरी भए पनि यो लकडाउनको अवसर पारेर महायान सूत्र अलङ्कारको धम्मदेशना गर्नु पर्यो र भावी हामीले यसलाई नेपाली भाषामा अनुवाद पनि गर्नु पर्यो भनी जमर्को लिएका छौँ। आशा गरौँ सम्भवतः मैले अहिले यो कर्महेतु फलको ग्रन्थ समाप्त हुन आँटिसकेको छ अनुवाद गरेर। अब त्यसपछि हामी यसलाई अनुवाद गर्ने कोसिस गर्नेछौँ। यसको लागि मेरा धम्म मित्र श्री गुहेश्वरी आनन्दज्यू, उहाँ अहिले लगभग 86 समथिङ यति वर्ष भइसक्नु भएको छ, तापनि उहाँको साहस मेहनत उस्तै छ जस्तो पहिला थियो र उहाँबाट चाहिँ हामीलाई पुरै सहयोग हुन्छ
यो लेखनमा भन्ने कुरा मैले पुरै विश्वास लिएको छु र उहाँको दीर्घायु सुस्वास्थ्यको कामना पनि म भगवान बुद्धहरूको समस्या गर्न चाहन्छु। तसर्थ अब आज हामी महायान सूत्र अलङ्कारको बारेमा हामी यो उसमा आएका छौँ कि दृढ प्रतिज्ञा, हुन त हिजो पनि आइसकेको छ। दृढ प्रतिज्ञा, आँट्नु तात्नु, आँटेपछि तात्तिनुपर्छ। यदि आँटिसकेर पनि तात्तिन सकेन भनेदेखि फेरि त्यो काम पुरा हुन सक्दैन। त्यसैले आँटेपछि तात्तिनको लागि हामीसँग दृढ प्रतिज्ञा हुनुपर्छ। हामी अधिकांशलाई के सोच्छौँ, अलिकति भगवानको सम्यक मार्ग धम्मतर्फ यसो हामी यसो लागि पर्नेहरूले हामी के सोच्छौँ, अझै पनि हामीले राम्रोसँग यसलाई महत्त्व दिएका हुँदैनौँ। धम्म भनेको त यसो बेला बखतमा यसो फुर्सद सुझाव पाउँदा गऱ्यौँ भने मेन गर्नुपर्ने काम त यही संसारकै काम लागिरहेको हुन्छ। यस संसारिक काममै बढी जोड तोडका साथ जीवन खर्चिरहेको हुन्छ। तर त्यो गलत, टोटली गलत। किनकि सांसारिक काममा तपाईँ जतिसुकै जोड तोडसँग तपाईँको जीवन खर्चे पनि त्यो त यो जुनीको लागि मात्रै हो, यो चलाको लागि मात्रै हो, त्यहाँबाट उता जाँदैन। त्यो कुरा स्पष्ट छ। यो धम्म साधना भनेको त यो जुनीको लागि फाइदा त हुन्छै हुन्छ। यो जुनीको लागि फाइदा होस् भने नचाहँदै पनि फाइदा अवश्य हुन्छ। तर यो त पछिसम्म फाइदा हुन्छ। त्यसैले हामीले बेलैमा बुद्धि पुर्याएर सांसारिकतर्फ जोड दिने कि यसतर्फ जोड दिने, किन भगवानले सम्यक मार्ग देखाउनु भएको छ, यसतर्फ जोड दिने। त्यसकारण यो जुनी एकदमै छोटो छ भन्ने कुरा त स्पष्ट छ। यही जुनीलाई सर्वस्व ठानेर यत्रो महान दुर्लभ मानव चोलालाई यसमै खर्चेर टुङ्ग्याउनु भन्ने चाहिँ र मानवताको नाताले त्यो उचित होइन। यो त पशु प्राणीले पनि गर्न सक्ने काम हो, पशुले पनि गर्छ। पशुले पनि एउटा जुनीको लागि त उसले मरिमटरी गरिरहेको हुन्छ। त्यो खासै त्यसलाई यो मानवको पुरुषार्थ भनिँदैन। यसलाई यो मानवले त पुरुषार्थ काम गर्नु पर्यो। क्यों भी धुन्डुप भनेको पुरुषार्थ। मान्छे मानव भएपछि पुरुषार्थ काम गर्नुपर्छ। यो पुरुषार्थक काम चाहिँ दुईटा छ। मोन्थो त ङेलेक्रे, एउटा चाहिँ सुगति प्राप्त गर्नु हो भने अर्को चाहिँ निर्वाण प्राप्त गर्नु हो। सुगति भनेको देव मनुष्यको चलालाई सुगति भनिन्छ। त्यो प्राप्त गर्न पनि पुरुषार्थै मानिएको छ भने त्योभन्दा अझै माथि निर्वाण प्राप्त गर्नुभयो, त्यसलाई त धनी पुरुषार्थ मानिएको छ। त्यसकारण हामी मानव भइसकेपछि कमसेकम यो दुईटा काममा चाहिँ हामीले अपनाएको हुनुपर्छ। यसैले भनिन्छ पुरुषार्थ। र यदि हामीले मनुष्य चोला र देवताको चोला प्राप्त गर्ने हो भने त्यसको लागि हामीले पुरुषार्थ गर्नुपर्छ। मनुष्यको चोला र देवताको चोला प्राप्त गर्नलाई पुरुषार्थ के हो त भन्दाखेरि शील पालन गर्नुपर्छ। त्यही एउटा बाटो हो, अरू बाटो छैन। मानव चोला पाएर मानवताबाट चाहिँ पुरुषार्थको लागि तपाईँले शील पालन गर्नुपर्छ।
भले तपाईँ गृहस्थी भए तापनि तपाईँले पनि शील पालन गर्नुपर्छ। गृहस्थीले पनि सकेमा आजीवनको शील पालन गर्नुहोस्। पञ्चशीलहरू, बोधिसत्वको शीलहरू हुन्छ हैन। त्यति पनि नसकेमा कमसेकम धुइठिम भनेको अहोरात्र पालन गर्ने शील पालन गर्नुहोस्। एक दिन एक रातको लागि शील पालन गर्नुहोस्। जस्तै हामीले अष्टाङ्ग उपवास व्रत भनिन्छ। एक दिन एक रातको व्रत हो यो पालन गर्नुहोस् गृहस्थीहरूको लागि। सकेमा आजीवनसम्म पञ्चशील नै त्यो गऱ्यो भने त झन् सुनमा सुगन्धै भइगयो। गृहस्थी जीवन त ह्याप्पी हुन्छ, सुखी हुन्छ, मङ्गलमय हुन्छ। कमसेकम त्यो नसके तापनि कमसेकम अहोरात्र एक दिन एक रात महिनामा एकपल्ट भए पनि यो शील पालन गर्नुहोस्। यति गरेकोमा तपाईँले मानव भएर मानवताको धर्म निभाएको हुन्छ। त्यो पुरुषार्थ। किनकि यो शील पालन गरेर हामीले यस्तो एउटा कुरा बनाएका हुन्छौँ कि जहाँबाट पुनः मानव चोला र देवताको चोला प्राप्त गर्न सकिन्छ। अब त्यसपछि गएर निर्वाण प्राप्त गर्नको लागि चाहिँ फेरि त्यो चाहिँ धनै ठुलो पुरुषार्थ काम हो। निर्वाण प्राप्त गर्नलाई निर्वाण भनेको चाहिँ यस्तो अवस्था हो जसले समस्याको जरैदेखि निकालिदिन्छ। समस्याको जरो यसरी निकालिदिन्छ कि त्यो कहिले पनि फेरि जरो नरोप्ने ढङ्गले निकालिदिन्छ। सारा समस्याबाट फत्ते हुने त्यस्तो प्राप्त गर्नु हो। त्यो कुनै ठाउँ होइन। फेरि अहिले मान्छेको चोला देवताको चोला प्राप्त त्यस्तो होइन। यो त अवस्था हो। यो त चित्त शुद्ध बुद्ध भएको अवस्था हो। त्यो प्राप्त गर्नु हो। त्यसकारण मानव भएर मानवकै धर्म निभाउने भनेको यही दुईटा कुराहरू हुन्। ती बाहेक अन्य कुराहरू त अधिकांश मानव भएर दानवको काम गरिएको नै हुनेछ न कि मानव पो। तसर्थ मानव भएर मानवता, मानवकै धर्म, मानवको कर्तव्य पुरा गर्नु भनेको पुरुषार्थ गर्नु हो। त्यो हो शील पालन गर्ने एउटा कुरा आयो। अर्को चाहिँ सद्धम्म साधना, विशेष गरेर क्लेशसँग सिधै लडाइँ गरेर क्लेशलाई जरेदेखि उखेलेर फ्याँक्ने काम गरेपछि निर्वाण प्राप्त हुन्छ। यो हो। तसर्थ यसरी पुरुषार्थ सिद्ध गर्नको लागि अनि भगवानको सम्यक मार्गमा, विशेष गरेर बोधिसत्वको मार्गमा, बोधिसत्व यानमा यी दुवै कुरालाई अपनाएको छ। अपनाएको त छ। शील पनि पालन गरिन्छ, निर्वाण पनि प्राप्त गर्ने बाटोमा पनि लगिन्छ। तर बोधिसत्व यानमा आफ्नलाई गरिन्न, आफ्नलाई गरिँदैन, अरूको लागि समर्पित भएरै गरिन्छ। कुरो त्यो अरूको लागि समर्पित भएरै यी उपायहरू चाहिँ अपनाइएको हुन्छ, न कि आफ्नो लागि। यदि आफ्नो लागि गरेको हो भने बोधिसत्व यानमा त्यसलाई हिनयान भनिन्छ। हिनयान भनेर नाम दिइन्छ। र अरूको लागि गरेकोले नि त्यसलाई महायान भनिन्छ। यसको सीमा यसरी छुट्याइन्छ। त्यसकारण उसले शील पालन गरेको पनि अरूको हितको लागि गरेको हुन्छ। उसले निर्वाणै प्राप्त गरे पनि अरूको हितको लागि नै गरेको हुन्छ, न कि आफ्नो लागि। उसले आफ्नो भन्ने कुरालाई उसले चाहिँ डरलाग्दो किसिमले हेर्छ। बोधिसत्वले आफ्नो भनेको चाहिँ आफ्नो स्वार्थ, आफ्नो भन्छ नि, त्यसलाई चाहिँ राम्रो तरिकाले हेर्दैन। त्यस सारा समस्याको होइन जड भएको रूपमा हेर्छ। त्यसैले जे गर्छ बोधिसत्वले अरूको लागि नै गर्छ। खाना खाए पनि अरूको लागि नै खान्छ। सास फेरे पनि अरूको लागि नै फेर्छ। सुत्दाखेरि पनि अरूको लागि सुत्ने।
हिँड्दाखेरि, बस्दाखेरि, बालबच्चा हुर्काउँदा, पढाउँदा सबै कुराहरू चाहिँ अरूको लागि समर्पित भएर गर्दछ। यो हो बोधिसत्वको मार्ग। तिनै कुराहरूलाई जोड दिएर माया सूत्र अलङ्कारमा अनि बोधिसत्वले दुईटै कुरा के हुन्छ, सद्गुणलाई अपनाउने, दुर्गुणलाई त्याग्ने भन्ने हुन्छ। सद्गुण जति पनि छन् त्यसलाई लिनुपर्ने हुन्छ, आफूमा हुनुपर्ने हुन्छ। र दुर्गुण जुन अवगुण वैगुण छ यसले चाहिँ हानि नोक्सान पुर्याउने भएकोले यसलाई चाहिँ सदा सर्वदा हटाउने तर्फ लागिन्छ। जस्तो कि एउटा रिस, हामीलाई रिस आउँछ, रिसाउन त हामी चाहँदैनौँ, तर पनि हामी रिसाउँछौँ। रिस यतिकै आउँदैन, रिस आउनुभन्दा पहिला त्यहाँ धेरै घटना घटेको हुनुपर्छ, अनि मात्रै अन्तिममा रिस आएर त्यो घटना पुरा हुन्छ। रिस आउनुभन्दा पहिला तपाईँको मनमा अर्कै एउटा कुरा आउनुपर्छ, त्यो घृणा। घृणा आउनु पर्यो, घृणा आउनुभन्दा पहिला तपाईँको मनमा अर्को आउनु पर्यो, अविश्वास आउनुपर्छ। अविश्वास आउनुभन्दा पहिला अर्को एउटा कुरा आउनु पर्यो, मनको सन्तुष्टता भड्किनु, होइन? सन्तुष्ट मनमा रहिरहेको बेलामा अविश्वास आउँदैन, घृणा आउँदैन, रिस आउँदैन। जब जब मनको सन्तुष्ट भड्किन्छ, मनको सन्तुष्टता भड्किन्छ, तब त्यहाँ अविश्वास पैदा हुन्छ। अविश्वास चाहिँ डर पैदा गर्छ, त्यहाँबाट घृणा पैदा गर्छ, त्यहाँबाट रिस पैदा गर्छ। तर यो यति तीव्र गतिमा आइरहेको हुन्छ कि हामीले त झट्टै आए जस्तो लाग्छ, एकैपल्ट आए जस्तो लाग्छ, रिस त एकैपल्ट आए जस्तो लाग्छ। तर वास्तवमा त्यहाँ धेरै कुराहरू पालो आइरहेको हुन्छ, तर त्यो तीव्र गतिमा आइरहेको हुन्छ, हामीले ठम्याउनै सक्दैनौँ। हाम्रो मन धेरै कमजोर भएकोले त्यसको गतिलाई हामीले ठम्याउन सक्दैनौँ, त्यो तीव्र गतिमा आइरहेको हुन्छ। त्यसैले यो हरेक गल्तीहरू, दोषहरू जुन हाम्रो मनमा छाँटछाँट पैदा भइरहेको हुन्छ, हामीले त्यसलाई ठम्याउन सकिरहेको हुँदैन। त्यो आउँछ, कर्म गर्छ, त्यो जान्छ, त्यो कर्मको छाप मनमा बस्छ, प्रिन्ट भएर बस्छ, फेरि त्यसले पछि हामीलाई समस्या पैदा गर्छ। यो सारा कुरा चाहिँ कसरी भइरहेछ भन्दाखेरि कमजोर मानसिकले भएको हो। कमजोर मानसिकले भएको हो। यदि हामीसँग भएको मानसिक तत्त्व ताकतिलो हुनु हो त यस्ता नकारात्मक कुराले हामीलाई होइन हमला गर्न सक्दैन। हाम्रो मन धेरै कमजोर छ। त्यसैले भगवानले कमजोर मानसिकबाट मुक्त हुनुको लागि मनलाई ताकतिलो बनाउनु पर्यो। यसरी धम्म देशना गर्नुभयो, मनलाई ताकतिलो बनाउनु पर्यो। अहिले हाम्रो मन कमजोर किन छ? किनकि हाम्रो मन छरिएर बसेको छ, जताततै छरिएर बसेको छ। जसरी यो भुइँमा पानी पुकिदियो भने पानी छरिन्छ, छरिएर बसेको पानीमा ताकत हुँदैन, बल हुँदैन। कोही यतै गइरहेछ, कोही उतै गइरहेछ। जब तपाईँले एउटा औँलाले चाहिँ पानीको धार ठ्याक्क तानेपछि पानी सबै एकतर्फ बग्न थाल्छ, अनि त्यो पानीमा ताकत आउँछ र त्यो तीव्र गतिमा बग्न थाल्छ। त्यस्तै हामीसँग भएर यो रहेको छरिएको मन जो छ, जो कमजोर मन छ, यसलाई पनि एक धारमा ल्याउन सक्यो भने यो ताकतिलो बन्छ। यो मनलाई एक धारमा ल्याउनको लागि अनि भगवानले चाहिँ ध्यान समाधिको कुरा सिकाउनु भयो। एकाग्रत चित्तलाई एकाग्रत कसरी पार्ने यसतर्फ सिकाउनु भयो। तसर्थ यो छरिएर बसेको मनलाई ताकतिलो बनाउनको लागि अनि समथ ध्यानहरू गर्नु पर्यो। जब मन ताकतिलो हुन्छ तब त्यसले चाहिँ सच्चाइको दर्शन गर्नलाई सजिलो पार्छ, सजिलो पारिन्छ। र समथ राम्रो भएपछि सच्चाइको दर्शन गर्नलाई मन तम तयार हुन्छ र त्यसमा विपස්සना ध्यान प्रयोग गरेर अनि सच्चाइको दर्शन हुन्छ। जब सच्चाइको दर्शन हुन्छ तब यस्ता नक्कली कुराहरू सबै हटेर जान्छन्। जुन हामीले नक्कली कुरालाई साँच्चै भनेर आसक्ति गरेर फोकटमा, दुःखमा, चिन्तामा बस्न परिरहेको थियो, ती सारा कुराहरू हटेर जान्छन्। जब सच्चाइको दर्शन हुन्छ अविद्याको जालो काटिन्छ,
अविद्याको जालो काटिन्छ। के हो यो अविद्या? केलाई भनिन्छ अविद्या? यो पनि बुझ्नु जरुरी छ। अविद्या भनेको सच्चाइलाई सही ढङ्गसँग नजान्नु वा त्यसलाई गलत ढङ्गले पकड्नु नै हो। सच्चाइ के हो त? अब सच्चाइ हो के? यो कहाँ छ यो भन्दाखेरि तपाईँ टाढा जानु पर्दैन, यहीँ छ, तपाईँसँगै छ, यहीँ छ। मात्र त्यो तपाईँले बुझ्नुपर्छ। त्यो बुझेपछि काम सकियो। केलाई बुझ्ने? पञ्चखण्डलाई, फुङफुङा, रूप वेदना संज्ञा संस्कार विज्ञान खण्ड, यी पाँचवटा हुन्। त्यो त हामीसँगै छ अहिले। यिनै पञ्चखण्डको चाहिँ सच्चाइ नबुझ्नाले सारा यो गेम भइरहेको छ, खेल भइरहेको छ। के को खेल? दुःखको खेल, दुःखको कारणको खेल, भव संसारको खेल, भवचक्रको खेल, जन्म मृत्यु जरा व्याधि मरणको खेल, आँसुको धारा बगाउने खेल, रगतको खोला बगाउने खेल, मरेर हड्डीका थुप्रा जम्मा गर्नुपर्ने खेल। यी खेलहरू, यो जो गेम छ, यो अनादिकालदेखि भएर आउँदैछ, आइरहेको छ हाम्रो जीवनमा, अझै पनि भइरहेको छ। यो सारा गेम कसरी आएको भन्दाखेरि अविद्याबाट आएको। अविद्याले चाहिँ सच्चाइको बोध गर्न सकेन, सच्चाइलाई दर्शन गर्न सकेन। कुन सच्चाइ? पञ्चखण्डको सच्चाइ। यो रूप वेदना संज्ञा संस्कार विज्ञान जस्ता पञ्चखण्डको सच्चाइलाई बुझ्न नसक्नाले नि यी घटनालाई हामीले पटक पटक बिहोर्नु परेको हो। त्यसकारण भगवानले पञ्चखण्डको बारेमा बताउनु भयो। र यो पञ्चखण्डमा चाहिँ हामीमा कसरी अविद्या आयो भने हामीमा भ्रम पर्यो। हामी भ्रम छौँ, अहिले हामी भ्रम छौँ। चार किसिमले हामी भ्रम छौँ, किनकि यो पञ्चखण्ड जो, यसलाई हामीले आत्मा भनेर पक्ड्यौँ, आसक्ति गऱ्यौँ, समाउन पुग्यौँ। आत्मा म म म भनेर पक्ड्यौँ, समाउन पुग्यौँ। एउटा भ्रम यो भयो। दोस्रो भ्रम यो पञ्चखण्ड अपवित्र हुँदाहुँदै पवित्र छ, सफा छ भन्दा फेरि अर्को आसक्ति थपिँदै गयो फेरि यसमा। दोस्रो भ्रम यो भयो। तेस्रो भ्रम यो पञ्चखण्ड अनित्य, क्षण क्षणमा बदलेर नासिनै जाने स्वभावको हुँदाहुँदै पनि हामीले भ्रममा परेर नित्य पनि ठान्यौँ। यो नित्य छ होइन? हिजोको त्यही म, आजको त्यही म, भोलिको त्यही म, 80 वर्षपछि भने त्यही म, आदि आदि। त्यसलाई हामीले नित्य भनेर भन्ठान्दै गयौँ। यो पञ्चखण्ड वास्तवमै हो भने पीडादायी छ, तर यसलाई हामीले त्यसलाई नबुझेर सुख छ, सुख भनेर चाहिँ पक्ड्न पुग्यौँ। त यस्तो किसिमले हामी भ्रममा परियो, भ्रममा परियो। अब यो भ्रममा कसले पार्यो त भन्दाखेरि यसमा चाहिँ भगवानको सम्यक मार्गको कुरा बुझ्न जरुरी छ। जस्तो अन्य धर्म आलमी, केही धर्म आलमीहरूमा चाहिँ सबै भगवानले गराएको सुख पाए पनि तेरै हातमा, दुःख पाए पनि तेरै हातमा भनेर भन्छन्। भगवानको सम्यक मार्गमा त्यस्तो कुरा चल्दैन, त्यो भनाइलाई स्वीकार गरिन्न। यो जुन भ्रमपूर्ण यो छ, यो भ्रम कसरी आयो त भन्दाखेरि, यो भ्रम कसरी आयो भने अलिकति गाह्रो छ बुझ्नलाई। यो भ्रम चाहिँ कसरी आउँदो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो यो प्रमाण शास्त्रमा एउटा शब्द छ, ढावा संज्ञौँ रे। ढावा संज्ञौँबाट आएको। ढावा संज्ञौँ भने उस्तै उस्तैबाट आएको, उस्तै उस्तै भन्ने ठानेर आएको। उस्तै उस्तै त होइन त्यो, तर हामीले उस्तै उस्तै भनेर ठान्यौँ। बुझ्नुभयो नि के? जब एकपछि अर्को उत्पन्न हुँदै आयो, एकपछि अर्को उत्पन्न हुँदै आउँदाखेरि, यो तीव्र गतिमा आउँदाखेरि तपाईँले त्यसलाई छुट्याउन सकेन। एउटै देखियो, मानसिक कमजोरताले एउटै देखियो। घुम्ने पङ्खामा 3टा पखेटा त थियो त, जब त्यो पङ्खा जोडसँग घुमिन्छ एउटै देखियो, एउटै रिङ देखियो। यस्तो किसिमले हामी भ्रममा परेका हुन्छौँ। भ्रम त्यसरी आउँछ। त्यसलाई भन्छ अहिले हाम्रो यो भोट भाषाको जुन एउटा जुन प्रमाण शास्त्र छ त्यसमा चाहिँ ढावा संज्ञौँ भनिन्छ। मेन भ्रम त्यसरी आएको। र
त्यो एक एकवटा गरेर केलाएर हेर्नको लागि त शक्तिशाली मन चाहियो। सामान्य मनले त त्यो देख्न सक्दैन, त्यसमा त्यति पावर छैन। शक्तिशाली मन चाहियो। त्यो शक्तिशाली मनलाई भनिन्छ प्रज्ञा, होइन? त्यसले मात्र यो देख्छ। यो हाम्रो पानी फोकी आँखाले त देख्न पनि सक्दैन त्यस्तो। त त्यस्तो किसिमले यो अब यो कहिलेदेखि भएको भने कहिलेदेखि हो थाहा छैन भनेछ, होइन? यो भ्रममा हामी कहिलेदेखि पर्यौँ भन्दाखेरि कहिलेदेखि हो थाहा छैन। त्यो थाहा पाउन खोज्यो कि तपाईँ मूर्ख नै हुन्छ, मूर्ख हुन्छ। किनकि यो त अनादिकालदेखि आएको छ, अनादिकालदेखि आएको छ। अनादिकालदेखि आएकोलाई फेरि तपाईँले कहीँ छ कि, सुरुवात कहीँ छ कि भनेर तपाईँले खोज्न थाल्नुभयो भने तपाईँ मूर्ख नै हुन्छ। यो आदि सिद्धि छैन, यो आदि सिद्ध छैन। कुखुरा पहिला भयो कि कुखुराको अन्डा पहिला भयो भन्ने जस्तै कुरो हो। यसको पहिला कुन भयो भनेर भन्नु सक्ने अवस्था छैन। यो त अनादिकालदेखि यो चल्दै आएको छ। तर पनि के त अनि यसको अन्त सम्भव छ त? यसलाई टुङ्ग्याउन सम्भव छ त? यो आँसुको धारा बगाउने यात्रा, रगतको खोला बगाउने यात्रा, राम्रा राम्रा घर बनाएर फेरि त्योभित्र मान्छे मरेर मुर्दा निकाल्नुपर्ने यात्रा, के यसलाई टुङ्ग्याउन सम्भव छ त भन्दाखेरि भगवानको सम्यक मार्गमा सम्भव छ। यसको सुरुवात कहाँदेखि भयो भनेर यसको सुरुवात भेट्नु चाहिँ सम्भव छैन। यो त अनादिकालदेखि आएको हो। तर पनि यसलाई चाहेमा टुङ्ग्यो, यो यात्रालाई बन्द गर्न सकिन्छ, टुङ्ग्याउन सकिन्छ। यो आमाको दुध खानी जुन छ यसलाई बन्द गर्न सकिन्छ। आँसुको आफन्तबाट छुटकारा भए बापत आएको आँसुको धारा बगाइन्छ, त्यसलाई बन्द गर्न सकिन्छ। हड्डीका थुप्रा जम्मा गरिन्छ, त्यसलाई बन्द गर्न सकिन्छ। त्यो सम्भव छ अरे। भगवानको सम्यक मार्गले हामीले सिक्नु खोज्यो यो। जसरी तपाईँको हातमा एउटा केराउको दाना छ, त्यो केराउको दानाको सुरुवात कहाँबाट भयो भन्दाखेरि भन्न सकिँदैन। त्यो केराउको दानाको पनि पहिला अर्को बिउ हुँदो, त्यो बिउको पनि अर्को बिउ हुँदो, अर्को बिउको अर्को बिउ हुँदो, यसरी खोज्दै जाने हो भने यस्तो सुरुवात पहिलो केराको दाना चाहिँ यो हो भनेर भन्न सक्ने अवस्था छैन, छैन। तर तपाईँको हत्केलामा भएको केराको दाना त्यसलाई आगोमा भुटिदियो भने त्यो त्यही अन्त भयो। त्यसको यात्रा टुङ्ग्यो। त्यस उपरान्त अब केराउ फल्नेवाला छैन, त्यहाँबाट त्यो दानाबाट केराउ आउनेवाला छैन। त्यस्तै हामीसँग भएको यो भ्रम अविद्याको सुरुवात त थाहा छैन हामीलाई कहाँदेखि सुरु भयो यो। तर यसलाई अन्त गर्न सम्भव छ। यसलाई अन्त गर्न साथ यो आँसुको धाराको चाहिँ यात्रा, रगतको खोलाको यात्रा, मसानघाट हड्डीको थुपा गर्ने यात्रा चाहिँ बन्द हुन्छ। बन्द भयो यसरी हुन्छ कि कहिले पनि नफर्किने गरेर चाहिँ बन्द हुन्छ। त्यो बन्द भएको अवस्थालाई भगवान्ले एउटा नाम दिनुभएको छ, निर्वाण। निर्वाण प्राप्त गर्ने त्यो चाहिँ परम शान्त छ अरे। त्यहाँ शान्त छ है, त्यहाँ शान्त छ भनेर यसरी बताएको हो। तसर्थ हामीले अब धम्म साधना किन गर्नुपर्छ, धम्म अभ्यास किन गर्नुपर्छ भन्दाखेरि यही हो कुरो। यो संसारिक कुरोमा जे जे सुख हामी बसेर पनि भने जस्तो सुख त पाइँदो रहेछ। अलिअलि सुख पाउन खोज्यो, अर्को समस्या आइरहेको हुन्छ। त्यहाँ पुगेपछि समाधान होला कि भन्ने खोज्यो, त्यहाँ पुगेपछि अर्को समस्या आइरहेको हुन्छ। एउटा समस्या टुङ्ग्यो, अर्को फेरि त्यहाँ देखा परिहाल्छ। त्यसकारण भव संसारको जुन छ त्यसमा हामी फसेर समस्याको समाधान हुँदो रहेछ, होइन? भनौँ न एउटा सानो उदाहरण, जुन ठाउँ जुन जग्गा तपाईँलाई मन पर्यो, त्यो जग्गामा तपाईँलाई घर बनाउन मन लाग्यो, सुरुमा तपाईँलाई त्यो जग्गा कति राम्रो लागेको थियो भने अब त्यही जग्गा त्यहीँ बनेको घर तपाईँ 2 वर्ष 3 वर्ष पछि आएर त्यहाँ हेर्नुहोस् त, तपाईँलाई त्यो मन पर्दैन। त्यो अवस्थामा तपाईँ हुँदैन, तपाईँ त्यहाँ धेरै फरक परिसकेको हुन्छ, त्यहाँ धेरै फरक परिसकेको हुन्छ, होइन? त्यसो भए यो सबै चिजमा त्यही कुरा लागु हुन्छ। हरेक चिजहरू हामीले दैनिक प्रयोग गर्ने चाहिँ मुख धुने साबुन, स्याम्पूदेखि लिएर दाँत मार्ने ब्रस, के टुथपेस्टहरू, लुगाहरू, जुत्ता, त्यही प्रयोग हुन्छ। यदि यस्तो नहुँदो हो त तपाईँको घरमा 1 जोर मात्रै जुत्ता हुन्थ्यो, आज 100 जोर जुत्ता हुनु पर्दैन थियो।
बुझ्नुभयो नि के? तपाईँलाई जुन सुरुमा किन्नुभएको जुत्ता छ नि एक जोर, त्यो तपाईँलाई मन पराएर किन्नुभएको नि, त्यसलाई मात्रै मन पराएर नै हो भने त अरू जुत्ता तपाईँले किन्न सक्दैन थियो। त्यसकारण परिवर्तन हुन्छ। हरेक चिजबिजहरूमा यो तिर्सनाले गर्दाखेरि नयाँ नयाँ खोजेर आउँछ, नयाँ नयाँ भोग्न चाहिरहेको हुन्छ, होइन? तर वास्तवमा कुरो त त्यही हो। फेरि कुरो त त्यही हो, बुझ्नुभयो नि के? एकजनाको श्रीमती रहेछ अरे, श्रीमानले चाहिँ श्रीमतीसँग अब झगडा भयो, के भयो, पहिला त एकदम उनीहरू माया प्रेम राम्रो थियो र, अनि पुरानो हुँदै गएपछि चाहिँ झगडा भयो। झगडा भएपछि श्रीमतीले श्रीमान छोडेर गयो। त श्रीमती पनि आफ्नो फिटनेस राम्रो राख्यो, उसले फिटनेसहरू राम्रो राख्यो, शरीरको पुरै राम्रो राख्यो, एक्सर्साइज गरेर, होइन? उसको छालामा चाउरी पर्ने दिएन, ओठ रसिलो राख्यो, सबै चाहिँ राम्रो राखेपछि त ऊ त तरुणी भएर बसिसक्यो नि त केही समयको लागि। अनि उसको श्रीमानले उसलाई चिन्नै नसक्ने भएछ अरे, कहीँ बाटोमा भेटे पनि चिन्न नसक्ने भइसकेपछि अहिले जस्तै यस्तै अब कुराकानी भयो होला, अनि उसले श्रीमती भन्दा चिनेन, फेरि उसँग प्रेम भएछ अरे, लभ परेछ अरे। त्यो श्रीमानको हेर्नुहोस् है, श्रीमतीलाई चाहिँ यो कुरा थाहा छ, उसले त्यो यो कुरालाई खुला गरेन, गोप्य राख्यो। त श्रीमान चाहिँ उसँग लभ परेछ अरे। लभ परिसकेपछि फेरि उनीहरू खुसियालीको साथ बसे। फेरि केही समयपछि फेरि त्यहाँ झगडा हुन थाल्यो अरे। अनि श्रीमतीले सच्चाइ बतायो, म त तेरो पहिलाको त्यही श्रीमती हो, तैँले मलाई नचिनेको मात्रै हो भने फक्क भनिसकेपछि श्रीमान, होइन, 7 बल्टेन खायो भनेपछि हामीले प्रयोग गर्ने हरेक चिजबिज र हालत त्यही हो, एउटै हालत हो। त्यसकारण हामीमा सन्तुष्ट हुन जरुरी छ, सन्तुष्टिपन आउन जरुरी छ, होइन? यो कुरा हामीले बुझ्नुपर्छ। तसर्थ दृढ प्रतिज्ञा, होइन, डिटर्मिनेसन, हामीसँग यो दृढ प्रतिज्ञा हुन एकदमै जरुरी छ। र प्रज्ञा, समाधि र त्यसको साथमा वीर्य। प्रज्ञा र समाधि त नभई हुँदैन, प्रज्ञा र समाधि त हुनै पर्यो। तर प्रज्ञा र समाधि मात्रै भएर कहिलेकाहीँ चिप्लिन्छ फेरि, किनकि त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। त्यसलाई निरन्तरता दिनको लागि वीर्य चाहिन्छ। वीर्य, वीर्य भनेको तत्परता, मेहनत गर्नुपर्छ। कुशल काम गर्नलाई उत्साहित भएर मेहनत गर्नुपर्छ, त्यसलाई भन्छ वीर्य। तसर्थ यो 3टा कुरा भइसकेपछि अनि व्यक्तिमा साहस आउँछ, आँट आउँछ, जस्तो सुकै परिस्थितिलाई पनि उसले झेल्न सक्छ, सहन सक्छ, सहनशीलता आउँछ, होइन? त्यो र ऊ चाहिँ निर्भय भएर अनि आफ्नो बाटोमा लाग्न सक्छ, निर्भय भएर। जब जोसँग प्रज्ञा छ, होइन, समाधि ध्यान छ र साथमा वीर्य पनि छ भने यो 3टा कुराले गर्दाखेरि त्यो व्यक्ति निर्भय भएर चाहिँ आफ्नो बाटो उसले चाहिँ अभ्यासमा जुट्न सक्छ अरे। नत्र भने त फेरि त्यही हो, मन मानसिक कमजोर भयो, मनले हरेस खायो, त्यहाँबाट भय उत्पन्न हुन्छ, त्यहाँबाट आफूले आँटेको काम पनि गर्न मन लाग्दैन, त्यसले गर्दाखेरि मन पनि अलिकति विक्षिप्त हुन्छ, होइन? त्यसले गर्दाखेरि समस्या पैदा गर्छ, बुझ्नुभयो नि के? तसर्थ दृढ प्रतिज्ञा, यो बोधिसत्वको अभ्यास साधनामा लाग्ने व्यक्तिमा एउटा दृढ प्रतिज्ञा हुनुपर्छ। जस्तो सुकै परिस्थिति आए तापनि म त्यसलाई झेल्छु, समाधान गर्छु भन्ने हुनुपर्छ। यदि मैले यो गर्न सकिनँ भने फेरि समस्या त्यही यात्राको हुन्छ, फेरि आँसुको धारा बगाउनु पर्ने,
रगतको खोला बगाउनु भने यही यात्रा जान्छ फेरि। यो यात्रा त अनन्त छ, फेरि डलाउँदो यात्रा छ। बरु यतातिर निर्वाण प्राप्त गर्नेतिर चाहिँ हाम्रो यात्रा मोड्यो भनेदेखि चाहिँ यहाँ समस्या अलिक कमै हुन्छ, त्यो समस्याको समाधान पनि गर्न सकिन्छ र भोलि गएर सम्म सम्बुद्ध पनि हुन सकिन्छ। फाइदै फाइदा छ, कुरो त्यस्तो हो। तसर्थ अनि साधना गर्ने साधक साधिकाले अनि स्वभावैले हैन आफूमा दृढता, म यस्तो हुन सक्छु नै भन्ने एउटा चाहिँ प्रणिधान, त्यसलाई चाहिँ निरन्तरता दिने वीर्य हैन, यो तीनटा भएपछि त्यसलाई भन्छ दृढ प्रतिज्ञा भनिन्छ। र यसले चाहिँ आफ्नो प्राणलाई नै बाजी राखेर भए पनि अभ्यासमा जुट्न सक्छ, अगाडि बढ्न सक्छ। र जब जब उसले अभ्यास गर्दै जान्छ, जब जब उसले सही अभ्यास गर्दै जान्छ, तब तब त्यहाँ सद्गुणहरू चाहिँ देखा पर्न थाल्छन्। अभ्यास गरेर प्राप्त हुने जुन सद्गुणहरू छ तिनीहरू पनि त्यहाँ क्रमशः देखा पर्न थाल्छन्। सद्गुण भनेको अभिज्ञहरू हैन, कि अभिज्ञहरू टाढाको आवाज यहीँबाट सुन्न सक्नु, टाढाको कुरा यहीँबाट देख्न सक्नु आदि आदि। यता सद्गुणहरू पनि हामीले यो अभ्यास गरे बापत पाउँदै जान्छौँ, हामीमा त्यो मिल्दै जान्छ अरे। त्यो पाइसकेपछि अनि हामीले अरूलाई सजिलैसँग सही मार्गमा लगाउन सक्छौँ, किनकि यी सद्गुणहरूले चाहिँ अरूको मनको कुरोले थाहा पाइहाल्छ। अरूको मनलाई तोकेरै हेरेको भने उसको मनमा के कुरा खेलिरहेको छ, के कस्तो अवस्था छ, उसको मनको बारेमा उसले सबै जान्दछ। जानिसकेपछि उसले त्यही हिसाबले उसलाई चाहिँ सही बाटोमा लाउन सजिलो हुन्छ। त्यो अहिले हामीले चाहिँ अरूलाई ज्ञान सिकाएर सही बाटोमा लाउन सजिलो किन भइरहेको छैन भन्दाखेरि हामीले त अरूको मनको कुरा थाहा पाउँदैनौँ र अँध्यारोमा ढुङ्गा हाने जस्तो गरेर मात्रै यहाँबाट धर्म देशनाहरू गरिरहेका हुन्छौँ। त्यो लाग्छ लाग्दैन के थाहा। तर जब यी सद्गुणहरू हामीमा प्राप्त हुन्छ तब हामीले अरूलाई धर्म देशना गरेपछि ठिक ठाउँमा लाग्छ र त्यसको चाहिँ परिणाम राम्रो भएर आउँछ। कुरो त्यस्तो हो। एवं प्रकारले अनि यसरी अभ्यास गर्दै जान्छ जब बुद्धिसत्वले, उसले यो भव संसारमा बेरेर बस्ने क्लेशलाई त पुरै त्यागिसकेको भए तापनि आफू खुसीले महाकरुणाको कारणले पुनः यो भव संसारमा आएर अरूको हित गर्न पनि सकिन्छ। पुनः भव संसारमा आएर अरूको हित गर्दाखेरि पनि भव संसारको दोषले छुने छैन, भव संसारको दोषले छुँदैन, किनकि उसँग त प्रज्ञा हुन्छ। प्रज्ञा भएको कारणले भव संसारको दोषले छुने छैन। तर उसँग महाकरुणा भएको कारणले अरूको हित पनि जारी राख्छ हैन। त्यस्तो अवस्था हुन्छ, त्यस्तो अवस्था हामीले प्राप्त गर्न सकिन्छ। तसर्थ अब यसरी यस्ता सद्गुणहरू प्राप्त गरेर भव संसारमा ती आमाहरूको उद्धार गर्न आएर आमाहरूको उद्धार गर्दाखेरि अनि उसलाई भव संसारको दोषले कसरी छुँदैन त भन्दाखेरि जसरी सुमेरु पर्वतलाई, र सुमेरु पर्वत पनि एकदमै बलियो पर्वत छ अरे भनौँ न, त्यो सुमेरु पर्वतलाई पुतलीको पखेटाले नोक्सान पुर्याउन सक्दैन, चिलको प्वाखले पनि त्यसलाई नोक्सान पुर्याउन सक्दैन। समुद्रको चाहिँ जुन छाल जो छ, समुद्रको तरङ्ग छाल जो छ, जब समुद्रमा तुफान आउँदाखेरि छाल पैदा हुन्छ, त्यो छालले पनि उसले के पनि फरक पार्न सक्दैन। त्यो सुमेरु आफ्नो ठाउँमा अडिकै रहन्छ, अटन्नै रहन्छ। त्यस्तै यसरी अभ्यास गर्दाखेरि अनि साधक साधिकाको जीवनमा आइपर्ने
समस्याहरू, चाहे त्यो सानो स्तरको होस्, चाहे त्यो मध्यम स्तरको होस्, चाहे त्यो ठुलै स्तरको किन नहोस्, उसले सहज त्यसको समाधान गर्न सक्छ। त्यो समस्यादेखि ऊ आत्तेर भाग्नेवाला छैन। उसले जान्दछ कि समस्याको समाधान कसरी हुन्छ भन्ने कुरो उसले जान्दछ। जानेर उसले प्रयोगमा ल्याउँछ र समस्याको समाधान गरेर छोड्छ। ऊ पास हुन्छ त्यसमा भन्ने कुरा पनि यहाँ बताइयो। अब यो कसरी सम्भव छ त भन्दाखेरि यहाँ तीनटा आधारहरू छन्। तीनटा आधार लिएर अनि बुद्धिस्टहरूले यो काम गर्न सफल हुन्छ। तीनटा आधार भनेको छ यहाँ, हैन? तीनटा आधार अटल भएर रहने आधार, दिक्क नमान्ने आधार र अनि कता हो हैन यसमा तीनटा, एउटा चाहिँ आधार, एउटा आश्रय, एउटा चाहिँ स्वभावको कारणले ऊ भव संसारमा अरूको हित गर्दाखेरि पनि भव संसारको दोषले उसलाई छुन सकेन अरे, हैन? त्यसमध्ये सबभन्दा पहिला आधार के हुन्छ त भन्दाखेरि चाहिँ उसले यो बुद्धिसत्वको मार्गमा लाग्ने व्यक्तिले लामो समयसम्म उसले चाहिँ आफ्नो मेहनत प्रदर्शन गरेको हुन्छ, मेहनत पस्केको हुन्छ। केको लागि? सद्धम्म देश नसुन्नको लागि। सद्धम्म देश नसुन्नलाई चाहिँ उहाँहरू चाहिँ हुरुकै हुनुहुन्छ। हाम्रो एकजना कल्याण मित्र हुनुहुन्थ्यो, उहाँको नाम खेम्पु रिन्छेन। उहाँ परम पूजनीय दलाई लामा, परम पूजनीय साकेठीजीका पनि कल्याण मित्र हुनुहुन्थ्यो। उहाँ अहिले उहाँ विदेशमा भएको छ। उहाँबाट केही कुरा हामीले सुन्न आएको छ कि उहाँले यो के अरे मायन सूत्र अलङ्कार अध्ययन गर्दाखेरि, उहाँ विद्यार्थी भएर पहिला अध्ययन गर्दाखेरि यस्तो उत्साह आउँथ्यो अरे कि आज जुन च्याप्टर, जुन अध्याय सिकियो त्यो दिन रातभरि निन्द्रा आउँदैन थियो अरे। ओहो, भोलिपल्ट त कस्तो कुरा आउँछ होला, कस्तो हुन्छ होला, कस्तो अद्भुत विषय आउने हो भनेर चाहिँ यस्तो एकदम के अरे एक्साइटमेन्ट भन्छु नि, त्यस्तो खालको हुन्थ्यो अरे। अनि त्यसकारण अब यो मार्गमा लागिसकेपछि यो सद्धम्म सुन्नको लागि चाहिँ कहिले पनि दिक्कत नमान्ने, त्यसरी लामो समयसम्म सद्धम्म सुन्नलाई उनीहरू तल्लीन हुन्छन्। सद्धम्म सुन्न सिका आइपरेको भव संसारिक चोट पीडाहरूलाई उनीहरूले खप्न सक्छन्। त्यसबाट दिक्क मान्नेवाला छैन, निराश मान्नेवाला छैन। अर्को चाहिँ उसँग लाज शरम, भव संसारमा फसिने काम गर्दाखेरि लाज शरम लाग्छ उसलाई। त्यस्तो खालको लाज शरम हुन्छ उहाँहरूसँग। यो काम गरे पनि भव संसारमा फसिन्छ नि हो भनेर चाहिँ लाज शरम, भव संसारको बन्धनमा फसिने काम गर्ने छैन। किनकि त्यो गर्न उहाँहरूलाई लाज लाग्छ, शरम लाग्छ, हैन? त्यसले गर्दाखेरि पनि उनीहरूमा त्यो दिक्क आउने कुरै भएन। र अर्को चाहिँ यो काम गरे बापत यसको फल महान छ, यसबाट सम्यकसम्म बुद्ध भूमिमा पुग्न सकिन्छ, सम्यकसम्म बुद्ध त प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि उसले जान्दछ। उतातिर महान फल प्राप्त हुँदैछ, यतातिर अभ्यास गर्दै गएपछि पुण्यको भण्डार र ज्ञानको भण्डार पनि थुप्रिँदै जान्छ। त्यो उसले जान्दछ। त्यसैले दिक्क नमानिकन उसले चाहिँ अभ्यासमा जुटिनै रहेको हुन्छ। त्यसैले यहाँ के अरे एउटा अशुद्ध भएको अवस्था र एउटा
अशुद्धबाट शुद्ध भएको अवस्था र पुरै शुद्ध भएको अवस्था 3 भागमा बाँडिएको छ हामीले अभ्यास गर्दाखेरि। जब हामी भर्खर सिकारु भएर अभ्यास गर्दै अगाडि बढ्छौँ तब हामीलाई दर्शन मार्ग भन्ने प्राप्त हुन्छ। त्यति बेला चाहिँ दर्शन मार्गै पुगे तापनि एक किसिमको त्यो माथिल्लो हेराइबाट हेर्ने हो भने तल अलि अशुद्ध अवस्थै हो। दर्शन मार्गबाट पनि फेरि प्रथम भूमिबाट हुँदै 7औं भूमिसम्म पुगेर 8औं भूमिमा टेक्छौँ, त्यति बेलासम्म अशुद्धबाट शुद्धमा पुग्यो भनिन्छ। जब 8औं भूमिबाट अगाडि पुग्छौँ, जब 10औं भूमिमा पार गर्ने अवस्थामा पुग्छौँ, त्यहाँबाट शुद्धबाट झनै शुद्ध भएको अवस्था मानिन्छ। यस्तो किसिमले अब यो भूमि मार्ग भनेको के भने यो खास केही त होइन, एक किसिमले नाम हो यो। तर वास्तवमै भनेको चाहिँ हाम्रो मनको मैल पखाले कतिसम्म पखालियो, कतिसम्म बाँकी छ, कतिसम्म पखालियो, त्यसको हिसाब किताब मात्रै हो यो, अरू केही होइन। हाम्रो मनमा रहेको मैल जो छ, राग रिस मोह लोभ लालच ईर्ष्या डाहा ज्ञाया आवरण के अरे अनि क्लेश आवरणहरू छन्। यी नकारात्मक कुराहरू अभ्यासको साधनाबाट कति पखालियो, शेष कति बाँकी छ भन्ने हिसाब किताबबाट चाहिँ यहाँ चाहिँ 4वटा मार्ग 10वटा भूमि भन्ने कुरा यसरी आएको हो। जब पुरै पखालिन्छ ऊ बुद्ध हुन्छ अनि काम सकियो, कुरो त्यस्तो। त्यसरी हिजो हामीले 5वटा मेजर साइन्स, 5वटा विद्यामा निपुणता हासिल गर्नु छ, तब मात्र हामीले अरूको हित गर्न सक्षम हुनेछौँ। शिल्प विद्या, चिकित्सा विद्या, व्याकरण विद्या, प्रमाण विद्या र आध्यात्म विद्या र यी विद्याहरू एउटै चोलामा सबै हासिल गर्न नसकिएला, तर हामीले यो चोलाबाट सुरुवात गऱ्यौँ भनेदेखि बिस्तारै हासिल हुँदै जान्छ। जस्तो कि अहिले हाम्रो पाला भनेको शाक्यमुनि भगवान बुद्धको पाला हो। यो मान्छेको औसत 100 वर्षको आयुमा शाक्यमुनि भगवान बुद्धको आगमन भयो र शाक्यमुनि भगवान बुद्धको शासन अहिले पनि जीवितै चलिरहेको अवस्था छ। र शाक्यमुनि भगवान बुद्धको जीवित शासनमा हामी रहेर यहाँ धम्मको बिउ रोप्न सक्यो भनेदेखि अब भोलि गएर मैत्री बुद्धको पालामा त हाम्रो जन्म भइ नै जान्छ, उहाँसँग दर्शन अवश्य हुन्छ, किनकि त्यो हुनु पनि पर्छ। त्यसकारण कमसेकम हामीले अहिले शाक्यमुनि भगवान बुद्धको पालामा बिउ रोप्न सक्यौँ भनेदेखि अनि बाटो त अगाडि बढ्यो नि त होइन। अनि भावी बुद्ध जति पनि बुद्धिहरू आउँछन् उहाँहरूको पालामा हाम्रो चाहिँ भेटघाट हुन्छ अनि हाम्रो अभ्यासको पनि विकास हुँदै जान्छ। अनि कुनै दिन ती बुद्धले हामीलाई भविष्यवाणी गर्छ, ए फलाना भविष्यमा तिमी यस्तो बेलामा फलानु नाम गरेको सम्मासम बुद्ध भएर जानेछौ भनेर सिंहनाद गर्नुहुन्छ। ती भगवान बुद्धले भविष्यवाणी गर्नेछन् अनि तपाईँ पनि बिस्तारै बुद्ध भएर जानुहुन्छ। त्यसकारण त्यो अवस्थामा पुग्नुलाई अहिले के तातै खाउँ जरे मरौँ भनेर हुनेवाला त छैन। पहिले बिउ रोप्नु पर्यो। अहिले हामी बिउ रोप्दैछौँ शाक्यमुनि भगवान बुद्धको शासनमा, हामीले अहिले धम्मको बिउ रोप्दैछौँ। यो रोपेको खेला जाँदैन, यो बिस्तारै मलजल हुँदै जान्छ, अगाडि बढ्दै जान्छ, अर्को बुद्धसँग भेट हुन्छ, फेरि त्यो अगाडि बढ्दै जान्छ, फेरि अर्को बुद्धसँग भेट हुन्छ, यसो गरेर जाने हो नि त होइन। त्यसकारण अहिले तपाईँलाई अहिले हामीले त केही गर्न सकेनौँ नि, कसरी जानौँला, कसरी बुझौँला भनेर निराश हुनुपर्ने जरुरी छैन। अहिले तपाईँको काम भनेको धम्मको बिउ रोप्ने काम हो। त्यो तपाईँले सक्नुहुन्छ, जो कहिले पनि सक्छ, तर उसमा चाहना हुनु पर्यो, रुचि हुनु पर्यो, सही सङ्गत हुनु पर्यो होइन, त्यो कुरो। एवं प्रकारले यसरी 5वटा ज्ञानमा निपुणता हासिल गरिसकेपछि त्यसमध्ये पनि यसरी मार्गको अभ्यास लाग्ने व्यक्तिहरूको अनुहारमा पनि एउटा ओज आउँछ अरे। अनुहारमा उसको अनुहार कहिले पनि अँध्यारो हुँदैन, तेज आउँछ अरे, ओज आउँछ अरे, किनकि उसको भित्र मन सन्तुष्ट छ।
जब भित्र मन सन्तुष्टमा कायम रहन सक्छ तब बाहिर त्यसको एउटा चाहिँ सङ्केतहरू देखा पर्छन्। त्यो हो अनुहारको एउटा तेज, ओज, सन्तुष्ट वातावरण, झिनामिना कुराले उसलाई अप्ठ्यारो पार्दैन, सहज सहन सक्छ होइन। यस्ता कुराहरू चाहिँ, यस्ता सद्गुणहरू चाहिँ देखा पर्दै जानेछन्। उसको वचन जसरी उसको शरीरमा ओज देखा पर्छ, वचनमा पनि छलकपट हुँदैन। जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोलेको हुन्छ, तथावादी हुन्छ होइन। त्यसकारण वचनमा पनि छलकपट हुँदैन। र उसले हरेक प्राणीहरूलाई कसरी हेर्छ? हरेक प्राणीहरूलाई उसले नजिकको सम्बन्धबाट हेर्छ। किनकि भोलिमा यिनीहरूकै कारणले म बुद्ध बन्ने हो। यिनीहरू बिना म बुद्ध बन्न त सक्दिनँ। म बुद्ध बन्नलाई यिनीहरूको ठुलो हात हुन्छ, शत्रुको पनि हात हुन्छ। किनकि सबै फरक छिम्बा शान्ति पारमिता पुरा गर्नलाई त मलाई शत्रु चाहियो। शत्रुले जब आक्रमण गर्छ तब मैले सहन सक्छु, तब मात्रै बुद्ध हुने हो। भन्दाखेरि शत्रुधरीले पनि मलाई चाहिँ मद्दत दिइरहेको हुन्छ। भिखारीहरूले मलाई मद्दत दिन्छन्। किनकि मैले दान गर्नु पर्यो, दान पारमिता पुरा गर्नु पर्यो। यसलाई त भिख माग्ने मान्छे चाहियो नि त। त्यसकारण हरेक व्यक्तिले मलाई सहयोग दिइरहेको रूपमा उसले देख्छ। हरेक व्यक्तिले आफूलाई सहयोग दिइरहेको रूपमा उसले देख्छ। त्यसरी उसले नजिकको रूपमा हेर्छ हरेक व्यक्तिलाई। उनीहरूप्रति घृणा गर्दैन, ईर्ष्या गर्दैन, डाहा गर्दैन, छलकपटी गर्दैन, चाप्लुसी गर्दैन। कुरो त्यस्तो हो। तसर्थ एवं प्रकारले जब हामीले हरेक प्राणीहरूलाई हाम्रो नजिकको रूपमा हामीले हेर्न सक्षम हुन्छौँ तब उनीहरूप्रतिको अविश्वास हट्छ, घृणा हट्छ, आरिस हट्छ। स्वतः सहनशीलताको अभ्यास स्वतः आफसाफ त्यहाँ भइरहेको हुन्छ। त्यसैले उसले यो चार आर्य सत्यलाई पनि सही ढङ्गसँग बुझेको हुन्छ होइन। उसले सच्चाइले जान्दछ अरे। उसले सच्चाइले जान्दछ। त्यो सच्चाइ भनेको चार आर्य सत्य। त्यो कसरी जान्दछ भन्दाखेरि किनकि समस्या के हो, समाधान के हो, यो उसले जान्दछ। समस्या के हो भन्दाखेरि समस्या एउटा चाहिँ दुःख हो, पीडा हो। एउटा चाहिँ दुःख उत्पन्न गराउने तत्त्व हो। ढुङ्गाल किदेम भयो, कुञ्जु किदेम भयो होइन। चार आर्य सत्यमध्ये पहिलो दुईवटा सत्य चाहिँ समस्या हो। समस्या कहाँबाट आयो, स्वयं समस्या के हो भन्ने कुरा जान्दछ भने बाँकी दुई सत्य चाहिँ समाधान हो। समाधान के हो, समाधान कसरी प्राप्त हुन्छ भन्ने कुरो हो। यसै गरेर चार आर्य सत्यको बारेमा उसले भलिभान्ति जान्दछ। र त्यो समस्यालाई समाप्त पार्नको लागि उसले मार्ग सत्य अपनाउँछ। उसको टार्गेट हुन्छ निरोध सत्य प्राप्त गर्नु। निरोध सत्य ढुङ्गाल गोपै तेम्पा निरोध सत्य प्राप्त गर्नको लागि उसले मार्ग सत्य अपनाउँछ। समाधान त्यही नै हो। यसैले भनिन्छ लोकविद। भगवानको नाम पनि लोकविद भनिन्छ। लोकविद पुरुषोत्तम सारथी होइन। जब यो दुःख र दुःख निम्त्याउने तत्त्वलाई समाप्त पारिन्छ अनि प्राप्त हुन्छ निर्वाण। त्यही हो। त्यसैले भनिन्छ समाधान। निर्वाण प्राप्त गर्नु नै समाधान हुनु हो।
अरू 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 किसिमले गरेको समाधान चाहिँ अस्थायी हुन्छन्, दिगो हुँदैन। जस्तो भोक लाग्यो, भोकको समस्या समाधान गर्नु पर्यो भने भात खायो, पेट भरियो, भोक हट्यो, तर एकछिनको लागि हो, फेरि भोक लाग्छ नि त, फेरि त्यो दिगो समाधान होइन। तर यहाँ चाहिँ अहिले हामीले दिगो समाधानको कुरा गर्दैछौँ। त्यस कारण दिगो समाधान चाहिन्छ भने हामीले निर्वाण प्राप्त गर्नुपर्ने हुन्छ, निर्वाणमा पुग्नुपर्ने हुन्छ, तब मात्रै समस्याको पुरै समाधान हुन्छ। त्यसैले अहिले हामीले जति पनि समस्याको समाधान खोजिरहेका छौँ त्यो दिगोमा पुगिरहेको हुँदैन, अस्थायी समाधान खोजिरहेका हुन्छौँ। त्यही अस्थायीलाई नै भ्रममा परेर दिगो समाधान हो भनी ठानेर सारा जीवन त्यसतर्फ खोजिरहेका हुन्छौँ। तर त्यो दिगो होइन, त्यो त अस्थायी हो, स्थायी होइन भन्ने कुरा पनि बुझ्नु पऱ्यो। हस् त यति भन्दै आजको धम्मदेशना माया सूत्र अलङ्कारको यहीँ विश्राम दिन चाहन्छु। आज हामीले अलिकति विशेष गरेर होइन माया सूत्र अलङ्कारबाट पुण्य सम्भारको भण्डार, ज्ञान सम्भारको भण्डार आर्जन गर्नको लागि प्रज्ञाको कतिको महत्त्व छ, समाधि ध्यानको कतिको महत्त्व छ, साथसाथमा वीर्यलाई पनि त्यो निरन्तरता दिनको लागि कतिको ठुलो महत्त्व भूमिका खेल्छ भन्ने कुरा हामीले बुझ्यौँ। हामीले यो पनि कुरा उठायौँ कि समाधान समस्या के रहेछ, समस्याको दिगो समाधान के रहेछ भन्ने कुरा पनि हामीले कुरा गऱ्यौँ। हामीले यो पनि कुरा उठान गऱ्यौँ कि भगवानको सम्यक मार्गमा सिद्धान्तको चारवटा बुन्दा हुन्छन् होइन, जुन कुरा पनि हामीले प्रस्तुत गऱ्यौँ होइन। र हामीले यो पनि एउटा महत्त्वपूर्ण कुरा भनेको निर्वाण भनेको कुनै स्थान होइन, ठाउँ होइन, त्यो एउटा चित्त शुद्ध भएको अवस्था हो, त्यो हो एक किसिमले होइन। समस्याको पुरै कहिले पनि नफर्किने गरेर समाधान भएको अवस्थालाई नै निर्वाण भनिन्छ होइन। त्यो प्राप्त गर्नुको विकल्प छैन। अब त्यो निर्वाण प्राप्त गर्ने होइन, सम्यक्षम बुद्धले प्राप्त गरेको पनि निर्वाण हो, प्रत्येक बुद्धले पनि प्राप्त गरेको हुन्छ निर्वाण, अरहतले पनि हुन्छ। तर यो माया सूत्र अलङ्कारमा चाहिँ अरहत र प्रत्येक बुद्धको निर्वाणलाई थाती राखेर अनि माथि सम्यक्षम बुद्धत्वमा पुग्ने निर्वाणलाई चाहिँ पुग्ने मूल बिन्दु बनाएर चाहिँ यहाँ बताएको हुन्छ। यी कुरा आज हामीले अलिअलि उठान गऱ्यौँ, बाँकी कुरा फेरि भोलि आउने छन्। हस्ता पुण्य परिणामले गरौँ। सनम दिए थम्जे शिवा गे थम्ने गे बेदाना फम्जे ने केगा नजे बलोन ठुबा सिबे सोलेन डोवा डोलो राइशु।